हिजोको हाम्रो टुर चाहिँ खासबारी टुर आउने त्यहाँ डाँडा थियो होइन माथिको। सो मलाई चाहिँ कस्तो लाग्छ भने एक बारको जिन्दगी हो, लास्टै घुम्नु मन लाग्छ। ट्राभलिङ चाहिँ एकदम ओभर राम्रो लाग्छ। त्यही भएको कारणले म र भाइ गयौँ। हामी गयौँ अनि यहाँबाट लाग्यौँ हामी अब सेका साइड। बाटो अफरोडिङ ठिकै भनौँ न, राम्रै, त्यस्तो साह्रो नराम्रो होइन। अनि हाम्रो अगाडि चाहिँ पहाड जाने गाडी गइरहेको थियो। यता चाहिँ पिकअपहरूमा लास्टै हाल्छ कि मान्छे पछाडि। यस्तै यो गाउँमा दुःख हुन्छ। र थोरै अगाडि सेका एउटा स्कुल छ ठुलो, 10सम्मको होला सायद। यो अगाडिको देख्दै गर्नुभएको तपाईँले देख्दै गर्नुभएको चाहिँ सेका स्कुल हो। जिन्दगी रमाइलो हुन्छ घुम्नु चाहिँ, मलाई एकदमै राम्रो लाग्छ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। एकदम मनपर्छ मलाई चाहिँ। अनि हामी सेका कटेर लाग्यौँ। हामी सेका कटिसकेपछि हाम्रो भ्याङखोला आइपुग्यौँ होइन। अगाडि चाहिँ भ्याङखोला देख्न सक्नुहुन्छ तपाईँहरू। पारीको डाँडा चाहिँ भ्याङखोला हो। फाइनली हामी भ्याङखोला पनि पुग्यौँ। भ्याङखोला पछि चाहिँ नि हल्का अलिक बाटो कस्तो भनौँ न, अफरोडिङ टाइपको, हल्का पेलेको मात्रै छ, पिच्ची गरेको छैन है। हल्का पेलेको बाटो छ, ठिकै हो भनौँ न। राइडरको लागि चाहिँ नर्मलै हो त्यो बाटो। हामी त्यसपछि चाहिँ आइपुग्यौँ माथि। सो गाइस फाइनली हामी चाहिँ आइसकेको छौँ। लाइक रेस्ट गऱ्यौँ। छ्याङकुटी डाँडा भन्दो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यताको नजारा। त्यो चाहिँ खातबारी हो, यो माने भन्ज्याङ। अब यो बाटो आयो रोडै रोड होइन। सो अब हामी कहाँ यो कुन के ठाउँ यो? थ्याङ्क्स फर भिजिट सेका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। सेका सामुदायिक विकास क्लब। मैले चाहिँ बाइक फर्काएर लाने कुरो गरेँ क्या सोध्नुलाई। अगाडि बाटो बिर्स्यो भने सोध्नु पऱ्यो। मैले त्यहाँ एउटा अगाडि बसिरहनु भएको थियो दाइ, दाइलाई चाहिँ मैले सोधेँ, दाइले बताइदिनु भयो बाटो। अङ्कल रमिते डाँडा कताबाट जान्छ? रमिते यहाँ यता फर्किनु पर्यो त। यहाँ पर एक दुईवटा घर छ नि, त्यो पर यसो लाग्नु पर्यो फेरि पुगिहाल्यो। ए ल बाइक त जान्छ कि जान्दैन त्यो चाहिँ मलाई थाहा छैन हौ फेरि। हुन्छ। त्यसपछि फेरि हामी लाग्यौँ। अनि यो एक टर्निङदेखि अलि उता चाहिँ रहेछ भनौँ न। अलि माथि गएपछि बाटो अफरोडिङ सुरु भयो होइन। रहेछ 10 मिनट जतिको समथिङ अफरोडिङ रहेछ। त्यसपछि चाहिँ फाइनल्ली हामी पुग्यौँ डाँडा। वाट्सएप गाइस, के छ हजुरहरूको है? म चाहिँ आइसकेको छु रमिते डाँडा भन्ने ठाउँ। ब्याकग्राउन्ड देख्नु सक्नुहुन्छ खातबारी। सो यहाँ चाहिँ छ गुराँस गाइजहरू, गुराँस देख्न सक्नुहुन्छ तपाईँहरू, रातै फुलिरहेको। अनि फाइनल्ली हिजोको ब्लग पनि हाम्रो सकियो होइन। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। भर्खर नयाँ च्यानल हो, माया गरिदिनु।